हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज म तपाईहरुलाई सूक्ष्मयोग सिकाउन गइरहेको छु। सूक्ष्मयोग अन्तर्गत बसेर र उठेर गर्ने एक्सरसाइजहरु पर्दछन्। यसमा चाहिँ हामी टाउकोदेखि खुट्टासम्म सबै बडी पार्टको एक्सरसाइजहरु गर्दछौं। आज म जेनरली बसेर गर्ने एक्सरसाइजहरुमा फोकस गर्न गइरहेको छु। लेट्स गेट स्टार्टेड। फर्स्ट अफ अल हामी वज्रासनमा बस्छौं। वज्रासन भनेको घुँडाको बलले गर्ने आसन हो। यसमा हामी दुवै घुँडालाई यसरी जोडेर राख्छौं र पैतालालाई आकाशतर्फ फर्काउँछौं। त्यसपछि हामी त्यही पैतालामाथि बस्छौं र हामी त्यसपछि हातको बुढी औँला र छोरी औँलालाई यसरी जोड्छौं र त्यसलाई थाइमाथि राख्छौं र फर्स्टमा हामी टाउकोको एक्सरसाइज गर्छौं। टाउकोलाई हल्का माथि लाने र नाकबाट छोटो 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 सास फेर्ने, सास फेरिरहने, त्यसपछि बिस्तारै श्वास छोड्दै टाउकोलाई तल लिएर आउने र एकछिन रिल्याक्स गर्ने। फेरि त्यही प्रक्रियालाई दोहोऱ्याउने। टाउकोलाई हल्का माथि लाने र नाकबाट छोटो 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 श्वास लिने। यो एक्सरसाइजले चाहिँ ब्रेनमा अक्सिजनको राम्रो सप्लाई गर्छ र यो एक्सरसाइज गर्दा मुख बन्द हुनुपर्छ र श्वास छोड्दै पहिलेकै पोजिसनमा आउने र एकछिन रिल्याक्स गर्ने। अब हामी आँखाको एक्सरसाइज गर्छौं। आँखालाई पहिला दायाँ बायाँ माथि तल, दायाँ बायाँ माथि तल यसरी घुमाउने र यही प्रक्रियालाई कन्टिन्यू गर्ने र राइट साइडबाट आँखालाई चारैतिर घुमाउने। त्यसपछि फेरि लेफ्ट साइडबाट आँखालाई चारैतिर घुमाउने र त्यसपछि यही प्रोसेसलाई कन्टिन्यू गर्ने र त्यसपछि आँखालाई झिमझिम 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 पार्ने। त्यसपछि हामी अब कानको एक्सरसाइज गर्छौं। कानको लोतीलाई तलदेखि माथि, माथिदेखि तल तान्ने। यही प्रोसेस रिपिट गर्ने र त्यसपछि हामी छोरी औँलाले चाहिँ कानको पछाडिको हड्डीलाई मसाज गर्छौं। तलदेखि माथि मसाज गर्ने, फेरि बिस्तारै माथिदेखि तल मसाज गर्ने। यो एक्सरसाइजले चाहिँ टाउको दुख्ने समस्यालाई कम गराउँछ। त्यसपछि हामी कानकै एक्सरसाइज कन्टिन्यू गर्छौं। छोरी औँलाले चाहिँ कानको प्वाललाई मसाज गर्ने, त्यसपछि हत्केलाले कानलाई मसाज गर्ने, त्यसपछि एकछिन सिधा बस्ने र हामी नाकको एक्सरसाइज गर्छौं। नाकमा श्वास भर्ने र छोरी औँला र बुढी औँलाको मद्दतले श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने। त्यसपछि हामी गालाको एक्सरसाइज गर्छौं। दुवै गालाको साइडमा हावा भर्ने, दुवै गालामा हावा भर्ने एकछिनसम्म। राइट लेफ्ट गरेर हावा भर्ने। त्यसपछि हामी मुखको एक्सरसाइज गर्छौं। मुखलाई अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि गर्ने। यही प्रक्रिया दोहोऱ्याउने। त्यसपछि हामी गिजाको मसाज गर्छौं। मुखको अप्पर पोर्सनको गिजालाई मसाज गर्ने। फर्स्टमा एकछिन मसाज गरिरहने, त्यसपछि लोअर पोर्सनको गिजालाई मसाज गर्ने, मसाज गरिरहने। त्यसपछि हामी भित्री गिजालाई मसाज गर्छौं। पहिला माथिको गिजालाई मसाज गर्ने, अप्पर पोर्सनको गिजालाई र लोअर पोर्सनको गिजालाई मसाज गर्छौं। त्यसपछि हामी जिब्रोको एक्सरसाइज गर्छौं। लामो श्वास लिने र जिब्रोलाई बाहिर निकालेर श्वास फाल्ने, लामो श्वास लिने, श्वास छोड्दै जिब्रोलाई बाहिर निकाल्ने, लामो श्वास लिने, जिब्रोलाई बाहिर निकाल्दै श्वास छोड्ने। यही प्रक्रियालाई कन्टिन्यू गरिराख्ने। यो एक्सरसाइजले चाहिँ पेटमा प्रेसर पार्छ र पेट घटाउन मद्दत गर्छ। त्यसपछि हामी एकछिन रिल्याक्सिङ पोजिसनमा जान्छौं र त्यसपछि हामी अब चिउडोको एक्सरसाइज गर्छौं। मुखलाई ठुलो गरेर खोल्ने
र यो प्रक्रियालाई दोहोऱ्याउने 2-3 चोटि मुखलाई ठुलो गरेर खोल्ने र त्यसपछि चिउडोलाई दुवै साइड हल्लाउने र यही प्रक्रिया कन्टिन्यू गर्ने र त्यसपछि हामी दाँतको एक्सरसाइज गर्छौं। दाँतलाई फर्स्टमा अगाडि किट्ने, त्यसपछि फेरि पछाडि किट्ने, फेरि अगाडि किट्ने, फेरि पछाडि किट्ने र यही प्रोसेसलाई कन्टिन्यू गर्ने र त्यसपछि एकछिन रिल्याक्सिङ पोजिसनमा जाने। अब हामी घाँटीको एक्सरसाइज गर्छौं। फर्स्टमा जिउलाई स्ट्रेट राख्ने र त्यसपछि अब हामी कानले चाहिँ कुमलाई छुन्छौं। पहिला राइट साइडमा छुने, त्यसपछि लेफ्ट साइडमा छुने, राइट लेफ्ट र यही प्रक्रिया दोहोऱ्याउने। त्यसपछि अब हामी घाँटीको अर्को एक्सरसाइज गर्छौं। यसमा चाहिँ श्वास लिँदै घाँटीलाई पछाडिपट्टिबाट घुमाउने, श्वास लिँदै अब घाँटीलाई बिस्तारै पछाडिबाट घुमाउँदै श्वास छोड्दै बिस्तारै अगाडि लिएर आउँ र फेरि श्वास लिँदै बिस्तारै पछाडि लगाऊँ र श्वास छोड्दै अगाडि लिएर आउँ, श्वास लिँदै पछाडि लगाऊँ, श्वास छोड्दै अगाडि लिएर आउँ। अगाडि आउँदा चाहिँ फेसले छातीलाई छुनुपर्छ र यही प्रोसेसलाई कन्टिन्यू गरौँ। अब हामी अपोजिट साइडबाट घाँटीलाई त्यसरी नै घुमाउँछौँ। पछाडि जाँदा श्वास लिँदै जाने, अगाडि आउँदा श्वास छोड्दै आउने, पछाडि जाँदा श्वास लिँदै जाने, अगाडि आउँदा श्वास छोड्दै आउने। यही प्रोसेसलाई कन्टिन्यू गरौँ र अब एकछिन हामी रिल्याक्सिङ पोजिसनमा जान्छौँ। एकछिन बडीलाई रिल्याक्स राखौँ, स्ट्रेट बसौँ, आँखा चिम्मा गरौँ, मुख बन्द गरौँ। अब चाहिँ हामी अर्को घाँटीको एक्सरसाइज गर्छौँ। त्यसमा पनि घाँटीलाई फर्स्टमा राइट साइडबाट घुमाउने, बिस्तारै पछाडि अगाडि गरेर कन्टिन्युसली घुमाइराख्ने। यो एक्सरसाइजहरूले चाहिँ घाँटीलाई फ्लेक्सिबल बनाउँछ। त्यसपछि अब अपोजिट साइडबाट फेरि घाँटीलाई पछाडि अगाडि गर्दै कन्टिन्युसली घुमाइराख्ने। यही प्रोसेसलाई रिपिट गरिराख्ने र त्यसपछि एकछिन अघि जस्तै रिल्याक्स गर्ने अनि जिउलाई स्ट्रेट राख्ने। अब हामी सोल्डरको एक्सरसाइज गर्छौँ। दुवै हातलाई कुममाथि राख्ने र दुवै कुमलाई एकदम स्ट्रेट राख्ने र कुमले चाहिँ कान छुने कोसिस गर्ने। दुवै कुमलाई अल्टरनेटिभली यसरी हल्लाउने तल माथि र यही प्रोसेसलाई एकछिन रिपिट गर्ने। एक्सरसाइजले चाहिँ सोल्डरलाई फ्लेक्सिबल बनाउँछ र यही प्रोसेसलाई हामी कन्टिन्यू गर्छौँ। 2-3 मिनटसम्म यही गर्छौँ र हामी अर्को कुमको एक्सरसाइज गर्छौँ। कुमलाई स्ट्रेट राखौँ र अगाडि लिएर आउने दुवै कुमलाई लेफ्ट राइट गर्दै यसरी अगाडि लिएर आउने र सर्टेन टाइमसम्म यही गर्ने। अब टाउको शुद्ध लाने, पहिला राइट लेफ्ट गर्दै यही प्रोसेस कन्टिन्यू गर्ने र एकछिन स्ट्रेट बसौँ। कुमलाई हामी क्लकवाइज डिरेक्सनमा घुमाउँछौँ। माथि लाँदाखेरि श्वास लिँदै जाने, तल आउँदा श्वास छोड्दै आउने, श्वास लिँदै जाने, श्वास छोड्दै आउने, श्वास लिँदै जाने, श्वास छोड्दै आउने र यही प्रोसेसलाई रिपिट गर्ने। श्वास लिँदै जाने, श्वास छोड्दै आउने र एकछिन स्ट्रेट राखौँ कुमलाई। अब अपोजिट साइडबाट माथि लाँदाखेरि श्वास लिँदै, तल आउँदा श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै जाने, श्वास छोड्दै आउने, श्वास लिँदै जाने, श्वास छोड्दै आउने र अब एकछिन रिल्याक्सिङ पोजिसनमा बस्ने, जिउलाई स्ट्रेट राखेर। अब श्वास लिँदै पुरो कुमलाई नै हल्का पछाडि बेन्ड गर्ने र त्यसपछि एक्सहेल गर्दै चिउडोले चेस्टलाई छुने, फेरि इनहेल गर्दै
टाउको र कुमलाई नै पछाडि लाने, एक्सहेल गर्दै सिउरोले चेस्टलाई छुने। यही प्रोसेसलाई रिपिट गर्ने। यसले चाहिँ सोल्डरको फ्लेक्सिबिलिटीलाई बढाउँछ यो एक्सरसाइजले। र हामीले 3 देखि 4 पटक गर्छौं। त्यसपछि अब हामी रिल्याक्सिङ पोजिसनमा बस्छौं। एकछिन रिल्याक्स गरौँ। त्यसपछि हामी अब एल्बोको एक्सरसाइज गर्छौं। कुइनोलाई चाहिँ यसरी पेटमा यसरी अड्काएर राख्ने, दुवै कुइनोलाई। यसमा चाहिँ हामी श्वास छोड्दै हातमा केही गरौँसम्म उचालेर यसरी हातलाई माथि झट्काल्छौं। हातलाई माथि ल्याउँदा श्वास छोड्ने, तल ल्याउँदा श्वास लिने, छोड्ने, लिने, श्वास छोड्ने, लिने, श्वास छोड्ने, लिने। यही प्रोसेसलाई रिपिट गर्ने। र यसलाई हामी एकछिन गर्छौं, रिल्याक्सिङ पोजिसनमा जान्छौं। अब हामी हातको एक्सरसाइज गर्छौं। हातलाई स्ट्रेट राखौं र मुट्ठी पारौं। मुट्ठी खोलौं, मुट्ठी पारौं, खोलौं, पारौं, खोलौं, पारौं, मुट्ठी खोलौं, मुट्ठी पारौं। यही प्रोसेसलाई रिपिट गरौँ। त्यसपछि हातलाई दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ हल्लाउने, माथि तल, माथि तल, माथि तल, माथि तल। त्यसपछि राइट ह्यान्डलाई चाहिँ लेफ्ट ह्यान्डले त्यसरी तान्ने पछाडिपट्टि, र फेरि लेफ्ट ह्यान्डलाई राइट ह्यान्डले त्यसरी पछाडि तान्ने। र त्यसपछि क्लकवाइज डिरेक्सनमा हातलाई घुमाउने, मुट्ठी पारेर, त्यसपछि एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउने र मुड्की हाने जसरी, बक्सिङ गरे जसरी हान्ने। अब हामी चेस्टको एक्सरसाइज गर्छौं। यसमा हामी हातलाई पछाडि फैलाएर इनहेल गर्दै जान्छौं र एक्सहेल गर्दै टाउकोले भुइँ छुने। र फेरि यसरी नै हातलाई फैलाएर पछाडि लाने र यो पोजिसनमा एकछिन बस्ने। फेरि एक्सहेल गर्दै टाउकोले भुइँ छुने। फेरि इनहेल गर्दै यो पोजिसनमा जाने। फेरि एक्सहेल गर्दै टाउकोले भुइँ छुने कोसिस गर्ने। र यही प्रक्रियालाई एकछिन रिपिट गर्ने। यदि तपाईहरुलाई वज्रासनमा बसेर गर्न गाह्रो भए यो एक्सरसाइजलाई तपाईहरु पलेटी कसेर गर्न सक्नुहुन्छ। पलेटी कस्ने र अघिको जस्तै इनहेल गर्दै पछाडि जाने, टाउकोलाई पनि बेन्ड गराउने, हातलाई पनि त्यसरी राख्ने र एक्सहेल गर्दै टाउकोले भुइँ छुने। र यही प्रोसेसलाई रिपिट गर्ने। फेरि इनहेल व्हाइल गोइङ ब्याकवर्ड, एक्सहेल व्हाइल कमिङ फ्रन्ट, इनहेल व्हाइल गोइङ ब्याकवर्ड, एक्सहेल व्हाइल कमिङ फ्रन्ट। सुषमा योगको मेन बेनिफिट भनेको चाहिँ यसले सबै बडी पार्टको नसाहरूलाई खुलाएर अक्सिजनको राम्रो सप्लाई गर्छ र सुषमा योग गर्नाले चाहिँ हामीलाई अरू योगासनहरू गर्न धेरै सहज हुन्छ। त्यसैले हामीले कुनै पनि योगासनहरू गर्नुभन्दा पहिला सुषमा योग गर्न एकदम अनिवार्य छ। So try these basic exercises every morning at your home so that you can be healthy and fit, and stay tuned and subscribe my YouTube channel for other yoga videos. Thank you.